स्थानीय तह निर्वाचनको रौनक चुलिरहँदा शीर्ष नेताहरूको ध्यान चितवनको भरतपुरतिर। कान्तिपुर समाचारमा आज सत्ता गठबन्धनको पहिलो चुनावी सभामा शीर्ष नेताहरूदेखि कलाकारसम्म कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलको अडानले तरङ्गित गठबन्धन 8 दिनपछि हुने मतदानका लागि मतपत्र छपाइसकियो। आयोगले तोकेको भन्दा बढी खर्च गरिरहेका दल र उम्मेद्वारसँग कहाँबाट आयो पैसा? सहकर्मी बाबुराम तिमलसेनाको रिपोर्ट। हरेक निर्वाचनमा सुकुम्बासीको मुद्दाले चर्चा पाए पनि किन पूरा हुँदैनन् वाचा? सुकुम्बासीको आवाज पनि आजको समाचारमा। 7 प्रदेशमध्ये बागमतीको गृहस्थ उत्पादन बढेको प्रसङ्ग पनि हामीसँग हुनेछ, साथै अन्तर्राष्ट्रिय र खेलकुदको अपडेट। नमस्कार, अब मुख्य समाचार। स्थानीय चुनावमा जनमत जुटाउन शीर्ष नेताहरू देश दौडाहामा। असन्तुष्ट कार्यकर्तालाई फकाउने प्रयास, मतदाता रिझाउन ठुलठुला आश्वासन। यस्तो राम्रो काम गर्ने मान्छे हरायो भनेदेखिलाई दिएर जनताले के भन्नु? यो चुनावको परिणाम आएपछि गठबन्धनको हेर्नु होला हालत के हुन्छ। दलले गरेको चुनावी खर्च अपारदर्शी, केन्द्रबाट रकम नपठाएको दाबी। कांग्रेस र माओवादीले बैंकको मौजदात सार्वजनिक गर्दा एमाले भने लुकायो। कुल गार्हस्थ उत्पादनमा 6% को वृद्धि दर सहित बागमती प्रदेश अव्वल। थोक तथा खुद्रा व्यापारको हिस्सा सबैभन्दा बढी मध्य प्रदेश 4% मा सीमित। मारियोपोल शहरमा फँसेकाहरूको उद्धारका लागि पहल गरिदिन राष्ट्र संघसँग युक्रेनी राष्ट्रपतिको अपिल। 3 दिनसम्म गोलाबारी बन्द गर्ने रुसको भनाई। र स्थानीय निर्वाचनमा दलहरूको प्राथमिकतामै परेन खेलकुद, स्तरोन्नतिको पर्खाइमा रहेका पूर्वाधार समेत जोगाउन मुस्किल। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलहरूले चुनावी प्रचारलाई तीव्र पारेका छन्। सत्ता गठबन्धन दलले आज शीर्ष नेताहरूलाई सहभागी गराएर चितवनको भरतपुरमा चुनावी सभा गरेको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र 2 प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपाल समेत सभामा सहभागी बनेका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहाल पुत्री रेणु दाहालको पक्षमा जनमत जुटाउन शीर्ष नेताहरू भरतपुर पुगेका हुन्। कार्यक्रममा कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले गठबन्धन अहिलेको आवश्यकता भएको बताए। भोलि हाम्रो साथीको मौका पाइहाल्थ्यो, राम्रो काम गर्छु न, उहाँ पछि छोड्नुहोस् भन्नु, हाम्रो सहयोग गर्नु भन्नु नि, मलाई सहयोग गरेर हेर्नु पऱ्यो, हामीले हेर्नुपर्छ। त्यसो हुँदा चाहिँ हाम्रो कर्तव्य हो अहिले उहाँलाई जिताउनु पर्ने। यस्तो राम्रो काम गर्ने मान्छे हरायो भनेदेखिलाई दिएर जनताले के भन्नु? सबै साथीहरू सहयोग गरेर उहाँलाई जिताउनुहोस्। विचार खण्डमा चाहिँ भोलि हाम्रो गठबन्धन बलियो हुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन 20 वर्षसम्म निरन्तर रहने बताए। यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुने। स्वतन्त्र उम्मेदवारलाई अडिनुहोस्, लास्टमा हाम्रो सबै तपाईँलाई खन्याइदिन्छौँ भनेको छ अरे। भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन, तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन जनताको पक्षमा भएको उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनपछि 5 दलीय गठबन्धनको औचित्य सकिने दाबी गरेका छन्। कैलालीको धनगढीमा आज चुनावी आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनका दलहरू एमालेसँग डराएको बताए। यो चुनावको परिणाम आएपछि गठबन्धनको हेर्नु होला हालत के हुन्छ। गठबन्धनको हालत मैले अहिले धेरै नभने बेहाल हुन्छ। यसअघि आजै कैलालीको बौनियामा नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले गठबन्धनले महिलालाई उपेक्षा गरेको आरोप लगाएका थिए। स्थानीय तहको निर्वाचन आउन 8 दिन मात्र बाँकी छ। उम्मेद्वारहरू मत माग्न व्यस्त छन्। दलका शीर्ष नेतालाई त्योभन्दा बढी व्यस्तता छ। 5 वर्षपछि जनादेश मापन गर्ने अवसर पाएका बेला शीर्ष नेताहरू आफ्नो दलको पक्षमा माहौल सृजना गर्न देश दौडाहामा लागेका छन्। स्थानीय तह निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका दलका शीर्ष नेता प्राय सबै जिल्ला समेट्ने प्रयासमा देखिन्छन्।
5 दलीय गठबन्धनले बिहिबार चितवनको भरतपुरमा चुनावी सभा गर्यो। स्थानीय तहको चुनाव भए पनि प्रचार प्रसारका लागि भएको चुनावी सभामा सहभागी हुन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एक दिन अघि नै चितवन पुगे। गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि भरतपुरमै चुनावी प्रचार गर्न पुगे। त्यसअघि देउबा विराटनगर पुगेका थिए। गठबन्धन दलले निर्वाचन अघि 7वटै प्रदेशमा चुनावी सभा गर्दैछ। ती सबै सभामा देउबा, दाहाल र नेपाल सहित गठबन्धन दलका शीर्ष नेता पुग्ने तयारी छ। धेरै उत्साहजनक भेलाहरू भइरहेका छ। त्यही भेलाहरूमा आफ्ना कुरा राख्ने र साथीभाइहरूका कुरा सुन्ने गरेर भइरहेको छ। समय कम छ, चाहिँ त भ्याउनुपर्ने ठाउँ धेरै छ। त्यसै कारण एक दिनमा 4वटा 5वटा सभाहरू गरेर चाहिँ त अगाडि बढिरहेका छौँ। डोर टु डोर क्याम्पेनलाई हामीले चाहिँ बढी चाहिँ प्राथमिकतामा राखेका छौँ। हाम्रा सम्पूर्ण कार्यकर्ताहरू चाहिँ मतपत्रको नमुना मतपत्र लिएर घर घरमा गएर कसरी मतदान गर्ने भनेर चाहिँ मतदाता शिक्षा नै त्यो अभियानकै रूपमा चलाउँदै हुनुहुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको देश दौडा पनि उस्तै छ। बुधबार इलाम पुगेका ओली बिहिबार कैलाली पुगेर चुनावी सभामा भाषण गर्दै पार्टीको पक्षमा जनमत बटुल्ने प्रयासमा छन्। यस अघि पनि ओलीले मुलुकका धेरै जिल्लामा पुगेर कार्यकर्ताको मनोबल बढाउन खोजिरहेका छन्। चाहिँ प्रचारलाई केन्द्रीकृत गरेका छैनौँ। 753वटै पालिकामा आफ्नै रणनीति बनाउनु भएको छ साथीहरूले, कसरी चुनाव जित्ने र कसरी आफ्नो चाहिँ कुरा बढीभन्दा बढी जनतालाई भन्ने भनेर केही ठाउँमा मात्रै हामीले केन्द्रीय नेताहरूलाई परिचालित गरेका छौँ। त्यसको नै आधार के बनाएका छौँ भने धेरै ठाउँमा त केन्द्रीय नेताहरू आफ्नो जिल्लाको पालिकाहरूमा खट्नु भएको छ। पदाधिकारीहरूलाई चाहिँ केही ठाउँबाट माग भएको ठाउँमा चाहिँ सामान्यतया पठाउने काम गरेका छौँ। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता पनि अहिले चुनावी प्रचार गर्न जिल्ला तहमै पुगेका छन्। स्थानीय तहको निर्वाचन भएकाले दलहरूले ठूला सभा तथा सम्मेलनलाई प्राथमिकता नदिएको भने पनि सकेसम्म शीर्ष नेतालाई सबै जिल्लामा पुर्याउने रणनीति बनाएको देखिन्छ। शीर्ष नेतालाई स्थानीय तहसम्म पुर्याउन सके जनमत आफ्नो पक्षमा आउने आशा उम्मेदवारहरूमा देखिन्छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापा र क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। राजनीतिक दल र तिनका उम्मेदवारले स्थानीय तह चुनावका लागि मोटो रकम खर्चिरहेको कतैबाट छिपेको छैन। तर पार्टीभित्र आर्थिक पारदर्शिताको विषयलाई हल्का रूपमा लिँदै आएका दलहरूले स्थानीय तह चुनावमा केन्द्रबाट रकम परिचालन नगरेको बताएका छन्। प्रदेश र जिल्ला स्तरमा उठाइने तथा दाताबाट उठेको रकम परिचालन गरी चुनावमा खर्च व्यवस्थापन गरिरहेको दलहरूको दाबी छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आर्थिक अवस्था सार्वजनिक गर्दा ठूलो दल नेकपा एमालेले भने बैंक मौजदात लुकाउँदै आएको छ। नेपाली काङ्ग्रेसको बैंक खातामा अहिले 8 करोड रुपियाँ मौजदात छ। त्यसबाट आउने ब्याजबाट काङ्ग्रेसले केन्द्रीय कार्यालयको खर्च व्यवस्थापन गर्दै आएको छ। स्थानीय तह निर्वाचनमा जिल्ला र प्रदेश समितिले उठाएको रकम र पार्टीप्रति शुभेच्छा राखी दाताले दिएको रकम परिचालन गरेको काङ्ग्रेसले दाबी गरेको छ। काङ्ग्रेसले केन्द्रका मन्त्री र सांसदबाट तलबको 18% लेबी काट्दै आएको छ भने केन्द्रीय सदस्यबाट 600, पदाधिकारीबाट 1000 र क्रियाशील सदस्यता नवीकरण मार्फत वार्षिक 200 रुपियाँ उठाउँदै आएको छ। अहिले हामीसँग करिब 8 करोड जति हाम्रो बैंक मुद्दतीमा छ। त्यही 8 करोडको मुद्दतीको ब्याजले पार्टी केन्द्रीय कार्यालयको सचिवालय, यहाँका स्टाफहरू, यहाँको मिटिङ सिटिङ आदि इत्यादि सबै कुरा त्यही मुद्दतीको ब्याजबाट हामीले के गर्छौँ, चलाउँछौँ। नेकपा एमाले भने आर्थिक मामिलामा अपारदर्शी छ। एमाले विगतदेखि नै पार्टीको बैंक मौजातको जानकारी लुकाउँदै आएको छ। एमाले सङ्घीय सांसदबाट मासिक 13,000 र प्रदेश सांसदबाट न्यूनतम 10% का दरले प्रदेशै पछि फरक लेबी उठाउँदै आएको छ। प्रत्येक नयाँ वर्षमा पार्टी सम्बद्ध 5,000 व्यक्तिसँग 5,000 का दरले 2 करोड 50 लाख उठाउने एमाले पनि स्थानीय तह चुनावमा केन्द्रबाट रकम नदिएको दाबी गरेको छ। ठ्याक्कै 5,000 को दरले 5,000 व्यक्तिहरूसँग चाहिँ त्यो क्याम्पेन गरेका छौँ। हामीलाई केही स्रोत त्यहाँबाट पनि पार्टी केन्द्र सञ्चालन गर्नको लागि केही स्रोतहरू प्राप्त हुनेछ।
सत्ता साझेदार दल माओवादी केन्द्रले पनि स्थानीय तहमा गठबन्धन भएका ठाउँमा प्रदेश र जिल्ला संयन्त्रबाटै संयुक्त रूपमा खर्च भइरहेको र गठबन्धन नभएका ठाउँमा जिल्लाबाटै चुनावी खर्च व्यवस्थापन भइरहेको जनाएको छ। सङ्घीय मन्त्रीबाट 18,000 र सांसदबाट 15,000 लेभी उठाउँदै आएको माओवादीले प्रदेशमा सांसदबाट न्यूनतम 5,000 देखि अधिकतम 7,000 सम्म लेभी उठाउँदै आएको छ। माओवादी केन्द्रको बैंक खातामा अहिले 1,40,00,000 रुपियाँ मौजदात छ। आन्तरिक व्यवस्थापनबाट त्यहाँका पार्टी सदस्यहरू, त्यहाँका चाहिँ अलिकति अरू चाहिँ आर्थिक लाभ भएका साथीहरू, राजनीतिक चाहिँ लाभका पदमा पुगेका साथीहरूबाट चाहिँ स्रोतको चाहिँ परिचालन गर्ने गरी हामीले चाहिँ स्थानीय तहमा जिम्मा दिएका छौँ र केन्द्रबाट छुट्टै त्यस्तो खर्च छैन। नेकपा एकीकृत समाजवादी जसपा र लोसपाले पनि स्थानीय तहको चुनावका लागि केन्द्रबाट रकम परिचालन नगरेको बताएका छन्। दलहरूले केन्द्रबाट रकम परिचालन नभएको बताए पनि घोषणापत्र छपाईदेखि चुनाव प्रचारका सामग्री केन्द्रबाटै तयार गरेर स्थानीय तहमा पठाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि सम्पूर्ण मतपत्र छपाइसकेको जनाएको छ। आयोगले भोलिसम्म मतपत्र ढुवानी समेत गरिसक्ने उल्लेख गरेको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि छापिएका 6 महानगर, भक्तपुर जिल्लाका 4 स्थानीय तह तथा पुनः छाप्नुपर्ने स्थानीय तहका मतपत्रको छपाई पनि सकिएको हो। आयोगले 43 स्थानीय तहका लागि यसअघि छापेका 13 लाख मतपत्र खेर गएका छन्। निर्वाचन आयोगले निर्वाचनको काममा खटिन इन्कार गर्ने कर्मचारीलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्न पनि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। समाचारमा पुनः स्वागत छ। ललितपुर महानगरपालिकाको चुनावी सरगर्मी बढेको छ। 1,22,890 मतदाता रहेको ललितपुरको प्रमुखका लागि विभिन्न दल तथा स्वतन्त्र सहित 13 जना प्रतिस्पर्धामा छन्। प्रमुखका लागि सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन र नेकपा एमालेका हरिकृष्ण बेन्जनकार नै मुख्य प्रतिस्पर्धी देखिए पनि अरू दल र स्वतन्त्र उम्मेद्वार पनि सक्रिय रूपमा प्रचार प्रसारमा जुटेका छन्। 29 वडा रहेको ललितपुर महानगरपालिकामा अहिले 13 जना मेयरका प्रत्याशी छन् भने 13 जना उपमेयरका प्रत्याशी छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यस्तै गरी विवेकशील साझा, राप्रपा लगायतका विभिन्न राजनीतिक दल र 3 जना स्वतन्त्र उम्मेद्वार सहित प्रत्याशीको रूपमा मनोनयन दर्ता गरेका छन् र अहिले घर दैलो कार्यक्रम भइरहेको छ। ललितपुर महानगरपालिकालाई कसरी सुसभ्य र संस्कृतियुक्त नगर बनाउने र विकसित बनाउने भन्नेतर्फ अहिलेको महानगर उम्मेद्वारको जोड हुनुपर्दछ। सबैभन्दा अहिले चाहिँ हामीले वातावरण सुधारको कार्यलाई चाहिँ हामी एकदमै राम्रोसँग हेर्छौँ। दोस्रो कुरा चाहिँ नगरवासीहरूको जुन चाहना छ, उहाँहरूको जुन आकाङ्क्षा छ, त्यो बमोजिमले हामीले चाहिँ योजनाहरू तर्जमा गरेर हामी अगाडि बढ्छौँ। सम्पदा क्षेत्रमा हामीले कापलर हुने गरी काम गरिसक्यौँ। बाँकी केही कामहरू छन् त्यो पनि हामी पुरा गर्छौँ। निवर्तमान मेयर टेस्टेड भइसकेको छ। राम्रो काम केही गरेको छैन, राम्रो गरेको छ भने के गर्यो भन्दाखेरि के पनि गरेको छैन। न स्वास्थ्यमा राम्रो गर्यो, न शिक्षामा राम्रो गर्यो, न पूर्वाधारमा राम्रो गर्यो, के पनि राम्रो गरेको छैन। त्यही भएको हुनाले अब अहिले चाहिँ अवस्था छोटकरी भन्दाखेरि 3टा कुराले हामी अगाडि छौँ, धेरै अगाडि छौँ। 1,22,000 भन्दा बढी मतदाता रहेको ललितपुर महानगरपालिकामा घोषणापत्र र प्रतिबद्धता सहित आम मतदाताको घर घरमा पुग्दै गरिराख्दा उम्मेदवारहरूले आफूले जित्ने दाबी गरिरहेका छन्। काङ्ग्रेस कम्युनिस्ट भनेपछि अहिले वितृष्णा एकदम व्यापक, हरेकलाई यो पार्टी यिनीहरूलाई एउटा पार्टी होइन, यिनीहरूलाई भोटै नदिने। अब को अप्सन भन्दाखेरि हामी नै छौँ। पक्कै जित्छौँ हामी, पक्कै हामी जित्ने आधार पक्का छ। तपाईँलाई अरूलाई पनि सोध्नु छैन, अरूलाई पनि सोध्नु। अब गठबन्धनले गर्दाखेरि मलाई जित्न सजिलो भयो नि त। पहिला एकल चुनाव लड्दाखेरि त जिते। सबै उम्मेदवारहरूले आफूले जित्ने दाबी गरिरहँदा अब आम मतदाताहरूले भने कसलाई चुन्नेछन् त? त्यो भने आगामी वैशाख 30 गतेको मत परिणाम पछाडि मात्रै थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, बुङ्गमती, ललितपुर। स्थानीय तहको निर्वाचनमा मतदाता फकाउन राजनैतिक दल तथा उम्मेद्वार आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्र लिएर घर घरमा पुगिरहेका छन्। तर सुर्खेतका सुकुम्बासीका समस्या समाधान गर्न भने उदासीन देखिएका छन्।
सुर्खेत स्थित राष्ट्रिय भूमि आयोगमा 53,928 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिएका छन्। उनीहरूलाई हरेक निर्वाचनमा राजनीतिक दल तथा उम्मेदवारले बस्दै आएको जग्गा लाल पूर्जा उपलब्ध गराउने आश्वासन दिने गरेका छन्। अहिले पनि चुनाव नजिकिएसँगै उम्मेदवार त्यस्तै आश्वासन लिएर बस्ती बस्तीमा पुगिरहेका छन्। तर विगतमा निर्वाचन जितेर गएपछि जनप्रतिनिधिहरूले लाल पूर्जा दिलाउन पहल गर्नु त कता हो कता बसोबास गरिरहेको छाप्रो समेत भत्काउन आउने गरेको सुकुम्बासीहरूको भनाइ छ। बेपत्ता परिवार म धेरै वर्ष भइसक्यो, श्रीमान हरा पनि 16 वर्ष भइसक्यो। अब म त दुःखै पाएको मान्छे हो, तर अब दुःखी भनेर नबुझेर नेताहरूले मेरो अब जेसीबी लगाएर घर 3 चोटि घर भत्काइदिँदाखेरि मेरो मन कस्तो भयो। अहिले चाहिँ गर्छौँ भन्ने पछि चाहिँ नगर्ने खालको हुन्छ, त्यस्तो नहोस्। 2074 सालको निर्वाचनमा उम्मेदवारहरूले सुकुम्बासी बस्तीमा बिजुली, पानी र सडकको व्यवस्थापन गर्ने आश्वासन दिए पनि पुरा भएको छैन। नगरपालिकाले बस्तीको फोहोर केही समय व्यवस्थापन गरे पनि अहिले व्यवस्था गरेको गुनासो उनीहरूको छ। नगरपालिकाको फोहोरको गाडी आउँछ हो, हामी पनि त मान्छे, हामी त फोहोर खाने मान्छे त होइन नि त। हामीले पनि यता बच्चाबच्चीले फोहोर गरेका यताउता गरेका कुराहरू एउटा सानो डोरेटो हानेर त्यो फोहोर लगेर पर उता फाल्दै पनि हुन्थ्यो होइन। नेताहरूले त्यही केही कुराहरूमा त्योमा पनि पहल गर्दै हुन्थ्यो। राष्ट्रिय भूमि आयोग सुर्खेतको तथ्याङ्क अनुसार वीरेन्द्रनगरमा 13,880 जना भूमिहीन छन् भने चिङ्गाड गाउँपालिकामा 847 जना छन्। त्यस्तै सिम्ता गाउँपालिकामा 3,272, भेरीगङ्गा नगरपालिकामा 8,957 र लेकबेसी नगरपालिकामा 4,757 जना भूमिहीन सुकुम्बासी छन्। त्यस्तै गुर्बाकोट नगरपालिकाबाट 6,470, पञ्चपुरी नगरपालिकामा 6,480, चौकुने गाउँपालिकामा 4,480 र बराताल गाउँपालिकामा 4,785 जना रहेको आयोगले जनाएको छ। निर्वाचनका बेला भूमिहीन सुकुम्बासीलाई फकाउन दल तथा उम्मेदवारहरूमा देखिएको होडबाजी निर्वाचनपछि पनि कायमै रहे उनीहरूका समस्या समाधान हुने थिए कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सुकुम्बासीका समस्यालाई किन चुनावी मुद्दा मात्र बनाइएको होला? जनताको आवाज आफ्नो स्वार्थ पुरा गर्नको लागि सुकुम्बासीको नाउँ लिएर जनतालाई मोटिभेसन गर्नको लागि चुनाव जित्नको लागि पनि मुख्य एजेन्डा बनिएको होला। अगाडि बढेर माथि कुर्सी ओगटौँ भन्ने मात्रै छैन। त्यो कुरालाई चाहिँ एजेन्डामा चाहिँ ल्याएर चाहिँ हामीले माथि काम गर्नुभयो भनेदेखि राम्रो हुनेछ। सुकुम्बासी समस्या समाधान भएको छ न हुन्छ, यो भोट चुनाव आउँदा मात्र पुरा गर्छ, चुनाव जितेपछि त्यस्तै हो। पछिको आशा त आशा गर्ने मात्रै होला। उनीहरू चुनावी एजेन्डाको लागि मात्र यो मुद्दा राखेर हुन्छ, किन नयाँ एजेन्डा नभएर त्यही पुरानो एजेन्डामा युज गरिरहेछ। बजेट चाहिँ कम हुनुको कारणले पनि हो। चुनाव जित्नको लागि नै आश्वासन देखाएका हुन्। भोट खिच्नको लागि अलिकति सजिलो हुन्छ कि भन्ने लक्ष्य बोकेर चाहिँ यो अगाडि बढाइएको स्थितिलाई बुझिदिनु पर्यो। यहाँ हामीलाई समस्या परेको भनेको अब हामी आखिर नेपाली नागरिक हौँ। यिनलाई भोट लिनु छ अनि भोलिपल्ट गएर नि होइन तपाईँले यस्तो यस्तो भन्नुहुन्थ्यो के हो नगराउनु जानुहोस्, यहाँ काममा ढिटो हुन्छ। त्यही हो, भोटको लागि मात्रै झुटो खेती गरेर जनताको मत लिन तिनीहरू अनेक प्रकार प्रयत्न गरेकै छन्। सरकारले जेठ 1 गतेदेखि शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेसँगै बिदाको दिन स्वास्थ्य सेवा कसरी प्रवाह गर्ने भन्ने बारेमा स्वास्थ्य मन्त्रालयले आज सम्बन्धित पेशागत सङ्घ सङ्गठनसँग छलफल गरेको छ। सरकारको 2 दिन बिदा दिने निर्णय स्वास्थ्य सेवामा समेत लागू हुने भएकाले बिदाको दिन आकस्मिक बाहेकका अन्य सेवा कसरी सुचारू गर्ने भन्नेमा आज स्वास्थ्य मन्त्रालयमा छलफल भएको हो। अहिलेसम्म ठोस निर्णयमा पुगिन नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्णय नहुँदासम्मका लागि भने सरकारको बिदाको निर्णय नै लागू हुनेछ। आकस्मिक सेवा बिदाको दिन पनि बन्द नहुने प्रावधान रहेकाले यो सेवा भने नियमित सञ्चालन हुनेछ। अहिलेका लागि आकस्मिक सेवा सार्वजनिक बिदाका दिन निरन्तर रहन्छन्। त्यसमा कुनै फेरबदल कुनै आउने कुरा भएन अहिलेको निर्णयले। अहिले सरकारको आइतबार बिदा दिने निर्णयसँगै अब त्यसलाई लिएर बहिरङ्ग सेवा कसरी सञ्चालन गर्ने अथवा सञ्चालन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा सम्बन्धित सरकारवाला निकायहरूसँग छलफलमा रहेको छ स्वास्थ्य मन्त्रालय।
यसैबीच नेपालमा अहिले कोरोनाका 217 जना सक्रिय संक्रमित रहँदा 30 जिल्लामा भने सक्रिय संक्रमितको संख्या 0 छ। सबैभन्दा बढी सक्रिय संक्रमित काठमाडौँमा रहेका छन्। यहाँ 66 जना सक्रिय संक्रमित छन्। 30 जिल्लामा सक्रिय संक्रमितको संख्या 0 रहेकोमा अन्य 47 जिल्लामा सक्रिय संक्रमितको संख्या 72 भन्दा कम रहेको छ। चुनावी माहौल तातेका कारण र सक्रिय संक्रमितको संख्या कम देखिनुलाई कम नआँक्न र स्वास्थ्य सावधानी अपनाउन मन्त्रालयले सबैमा अपिल गरेको छ। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुष्मलता माथेमाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले सरकारसँग लिखित जवाब भने माग गरेको छ। रिटमाथिको पूर्ण सुनवाई जेठ 17 गतेका लागि तोकिएको छ। सरकारी पक्षले अहिले अन्तरिम आदेश दिए चुनावी सुरक्षामा असर पुग्ने जिकिर गरेको थियो। अर्थ र विकास बागमती प्रदेशले चालु आर्थिक वर्षमा सबैभन्दा बढी अर्थात् 6.74% आर्थिक वृद्धि गरेको छ। प्रदेशगत रूपमा सबैभन्दा कम भने मध्य प्रदेशले 4.8% आर्थिक वृद्धि गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले बिहिबार प्रदेश स्तरीय कुल गार्हस्थ उत्पादन वृद्धि दरको प्रतिवेदन सार्वजनिक गरेको छ। जस अनुसार गत आर्थिक वर्षमा 4.58% आर्थिक वृद्धि गरेको बागमती प्रदेशले यो वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि गरेको छ। बागमती प्रदेशपछि गण्डकीले 6.17, कर्णालीले 5.47, प्रदेश 1ले 5.41 र लुम्बिनीले 5.36% आर्थिक वृद्धि गरेको छ। गत वर्ष भने प्रदेश 1 बागमती प्रदेशपछि सबैभन्दा बढी आर्थिक वृद्धि गर्ने प्रदेशको रूपमा रहेको थियो। क्षेत्रको चाहिँ योगदान बढी देखिने चाहिँ भनेको गण्डकी प्रदेशमा 17.5% छ र यहाँ जस्तो यो आर्थिक रूपले चाहिँ विश्लेषण गरेर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा के अरू देशहरूको चाहिँ अवस्था कसरी देखिएको छ भन्दा पहिले सुरुमा प्राथमिक क्षेत्रको योगदान बढी हुँदै जाने अनि त्यसपछि गएर द्वितीय क्षेत्रको बढ्दै जाने अनि त्यसपछि तृतीय क्षेत्रको चाहिँ योगदान बढी हुँदै गएको देखिन्थ्यो भने हामी कहाँ चाहिँ कस्तो भइरहेको छ भन्दा प्राथमिक क्षेत्रबाट द्वितीय क्षेत्र धेरै नबढ्दै एकैचोटि यो सेवा क्षेत्रका चाहिँ योगदानहरू चाहिँ बढेको हामीले देख्न सक्छौँ। यो आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र 48 खर्ब 52 अर्ब हुने अनुमान गरिएकोमा सबैभन्दा बढी हिस्सा बागमती प्रदेशको 36.9% रहेको छ, जसले 17 खर्ब 91 अर्बको योगदान पुर्याउने तथ्याङ्क विभागले जनाएको छ। कर्णाली प्रदेशले भने सबैभन्दा कम 4.1% अर्थात् 1 खर्ब 98 अर्ब मात्रै योगदान गर्नेछ। बागमती प्रदेशपछि लुम्बिनी, मध्य प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशले राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्नेछन्। औद्योगिक वर्गीकरण अनुसार बागमती प्रदेश बाहेक सबै प्रदेशमा कृषिको योगदान सबैभन्दा बढी छ। तर बागमती प्रदेशमा भने थोक तथा खुद्रा व्यापारको हिस्सा सबैभन्दा बढी देखिन्छ। बागमती प्रदेशमा बढ्दो शहरीकरण र यहाँ अन्य प्रदेशको तुलनामा उच्च जनसङ्ख्या भएकाले ठूला व्यापारी कारोबार हुन्छन्, जसका कारण नै खुद्रा तथा थोक व्यापारको योगदान प्रदेशको अर्थतन्त्रमा सबैभन्दा बढी हुन गएको हो। विभागले चालु आर्थिक वर्षका 9 महिनाको उपलब्ध तथ्याङ्क र अन्य महिनामा भने कोभिडको प्रभाव न्यून हुने र आयात बढ्ने आकलनका आधारमा निकालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनैतिक दलदेखि स्वतन्त्र उम्मेद्वारले आफ्ना चुनावी घोषणापत्र लिएर चुनाव प्रचार गरिरहेका छन्। घोषणापत्रमा खानेपानी, सरसफाई र पूर्वाधारलाई प्राथमिकतामा राखेका अधिकांश दलहरूले खेल क्षेत्रलाई भने खासै महत्त्व दिएका छैनन्। सुनसरी खेलकुदका लागि उर्वर भूमि मानिन्छ। यहाँ खेलकुदका संरचना नभएका होइनन्, तर उचित संरचना हुन सकेका छैनन्। 37 करोड रुपियाँ भन्दा बढी लगानी भएको इटहरी रङ्गशाला संरचना हुन नसक्दा जीर्ण बनेको छ। इटहरी 9 मा रहेको बनी बनाऊ क्रिकेट मैदान मासेर इटहरी उपमहानगरले पार्क बनाउन सुरु गरेको छ। दलका चुनावी घोषणापत्रमा नयाँ खेलकुदका संरचना बनाउने त उल्लेख छैन नै, भएका संरचना जोगाउने विषयमा पनि प्रमुख दलको घोषणापत्र मौन देखिएको छ। अझ नीतिगत हिसाबले परिमार्जन गर्दै पर्याप्त बजेट छुटाउने नीति छ। एउटा गुरु योजना बनाएर हामीले 50 वर्षपछि के गर्ने, 5 वर्षभित्र के गर्ने भन्ने गुरु योजना बनाएर अगाडि बढ्छौँ।
धरान उपमहानगरपालिकामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला अलपत्र छ। धरानमै रहेको गल्फ मैदानको स्तर उन्नति हुन सकेको छैन। खेलकुदका लागि आएको बजेट समेत फ्रिज गर्ने प्रवृत्ति अझै रोकिएको छैन। सामान्य प्रतिबद्धता समेत पूरा गर्न नसकेका उम्मेदवारहरू भने त्यही कुरा दोहोर्याएर मतदाताकोमा पुगिरहेका छन्। एकाडेमी बिना खेल खेलाएर मात्रै खेलाडीको भविष्य उज्जवल हुन सक्दैन। एकाडेमी पनि निर्माण गर्नुपर्छ। खेलसँग आबद्ध हुनेहरूलाई चाहिँ उच्च नाम र दाम कमाएर चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको परिवारलाई खुसी दिने त्यो किसिमको चाहिँ खेलकुद अब सुरु हुन्छ। घोषणापत्रमा विगतमा गरेको प्रतिबद्धता अहिलेसम्म कार्यान्वयन गर्न नसकेको विषयप्रति उनीहरूले जनता समक्ष क्षमा माग्ने आवश्यकता समेत महसुस गरेका छैनन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनाव जितेपछि जनप्रतिनिधिले किन बाचा पुरा नगरेका होलान्? ए. इच्छा शक्ति नभएर, बी. क्षमता नपुगेर, सी. मतदाताले चासो नदिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. इच्छा शक्ति नभएरमा 36%, बी. क्षमता नपुगेरमा 31% र सी. मतदाताले चासो नदिएरमा 33%। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न, स्थानीय तह निर्वाचनको घोषणापत्रमा दलहरूले खेलकुदलाई किन बेवास्ता गरेका होलान्? ए. महत्त्व नबुझेर, बी. क्षेत्राधिकारभित्र नपरेर र सी. दृष्टिकोण नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल पुलिस क्लबले NBA राष्ट्रिय भलिबल च्याम्पियनसिपमा महिलातर्फ लगातार तेस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा पुलिसले डिफेन्डिङ च्याम्पियन न्यू डायमन्ड विरुद्ध 3-0 सेटको नतिजा सहित अपराजित यात्रा कायमै राखेको हो। न्यू डायमन्डको भने यो लगातार तेस्रो हार हो। पुलिस पहिलो सेटमा 25-11, दोस्रो सेटमा 25-17 र तेस्रो सेटमा 25-17 को सहज जित निकाल्न सफल भयो। शीर्ष स्थानमा रहेको उसको 3 खेलमा 9 अङ्क छ। अर्को खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई 3-1 पराजित गर्यो। पहिलो र दोस्रो सेटमा क्रमशः 25-13 र 25-10 को जित निकालेको एपीएफले तेस्रो सेट भने 19-25 गुमाएको थियो, तर चौथो सेटमा 25-19 को जित निकाल्दै प्रतियोगितामा दोस्रो जित हात पार्न सफल भएको हो। पुरुषतर्फ उपाधि दावेदार नेपाल पुलिस क्लब हेल्प नेपालसँग 3-0 को सेटमा पराजित भयो। राखेपो कबड हलमा साबिकको उपविजेता हेल्प नेपाल 25-23, 25-23 र 25-23 ले नै विजय भएको हो। हेल्प नेपालको चौथो जित हो भने पुलिसको पहिलो हार हो। अर्को खेलमा गलकोट स्पोर्ट्स क्लबले ढोरपाटन क्लबलाई 3-2 को सेटमा पराजित गर्यो भने एपीएफले गण्डकी प्रदेशमाथि 3-1 को सेटमा जित दर्ता गर्यो। एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको 5औं संस्करण कार्तिक 26 गतेदेखि मङ्सिर 10 गतेसम्म हुने भएको छ। आयोजक इपिएल प्रालीले विज्ञप्ति जारी गर्दै प्रतियोगिताको मिति घोषणा गरेको हो। मिति घोषणा भए पनि आयोजकले नेपाल क्रिकेट सङ्घ क्यानको अनुमति भने पाएको छैन। इपिएल प्रमुख आमिर अख्तरले क्यानसँग अनुमति माग्दै पत्राचार गरिसकेको बताए, तर अहिलेसम्म कुनै पत्र नआएको क्यानका सचिव प्रशान्त विक्रम मल्लले बताए। मल्लका अनुसार क्यान आफ्नै आधिकारिक फ्रेन्चाइज नेपाल टी20 लिग गर्ने तयारीमा रहेका कारण तत्काल इपिएल आयोजनाको स्वीकृति दिने पक्षमा छैन। नाजिर याह्या हुसेनले 24औं राष्ट्रिय खुल्ला पौडीमा पुरुष 200 मिटर फ्री स्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। साधु बाटो स्थित पौडी पोखरीमा नासिरले निर्धारित दूरी 2 मिनेट 00.92 सेकेन्डमा पुरा गरे। यसअघि 2 मिनेट 05.78 सेकेन्डको समयसहित यो कीर्तिमान शिरीष गुरुङको नाममा थियो। नासिरले हिट चरणमै कीर्तिमान बनाएका हुन्। फाइनलमा भने उनले 2 मिनेट 01.60 सेकेन्डको समय निकाले। राष्ट्रिय पौडी प्रतियोगिता आजदेखि सुरु भएको हो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।